चिसो हावामा यो मन त्यसै बरालिन्छ के भो आधी रातमा यो मन तिमीलाई नै खोज्दछ चिसो चिसो हावामा यो मन त्यसै बरालिन्छ हेलो वेलकम एन्ड नमस्ते टु स्वाद र सुरको अर्को अमेजिङ एपिसोड धारा म्युजिक एट किचनमा। नेपालको मौसम एकदमै चिसो भइरहेको छ, तर बाहिरको मौसम जति चिसो भए पनि हाम्रो धारा म्युजिक एट किचनमा भने स्वाद र सुरको गर्माहट हरेक हप्ता एकदमै बढिरहेको छ। आज पनि तातो तातो र स्वादिलो के डिस लिएर आउँदै हुनुहुन्छ त हाम्रो सिल्भर माउन्टेनका शेफ परेशले। लेट्स वेलकम हिम। हाई एभ्रिबडी, वेलकम टु माई सो म्युजिक एट किचन। आज म तपाईहरुलाई आज लाइट मिल बनाउन गइरहेको छु, क्रन्ची फिश विथ टाटर सस। होप तपाईहरुलाई यो बनाउनु सजिलै लाग्छ होला भन्ने मेरो आशा छ र मन पनि पराइदिनुहुन्छ भन्ने लागिरहेछ। वेलकम परेश। हाई पुष्पा, हाउ आर यु फिलिङ? आई एम फिलिङ very cold this time. Me, how you? Me also like little cold, but I put all this inner, so I am not feeling that. And the kitchen plus it's quite hot. So hot. तर काठमाडौँको चिसो, नेपालको चिसो चाहिँ अलि बढी नै चिसो भइरहेछ है। Now within this 1 week it's dropped down by very high temperatures. So आज हाम्रो लागि चाहिँ के तातो तातो लाइक स्वादिलो चाहिँ के डिश बनाउँदै हुनुहुन्छ? आज मैले क्रन्ची फिश विथ टाटर सस। इट्स अ लाइट मिल स्नैक्स टाइपको, सो द ऑडियंस also won't feel that complicated भनेर मैले योपालि सजिलै खाले बनाएको छु। ओके, सो लाइक shall we get started? या मैले यही फिश हो, फिशलाई मैले ब्रेड क्रम गरेर गर्छु। यसलाई मैले म्यारिनेट गरिसकेको छु। फिशलाई म्यारिनेट गरिसक्नु भयो? फिले मैले काटेर यसलाई फिले लिन्छु मैले, अनि यसलाई मैले लेमन जुस, लिटल बिट अफ मस्टर्ड, डिजन मस्टर्ड, अनि त्यसपछि सल्ट, पेपरले म्यारिनेट गरेर हाफ एन आवर राख्दै थिएँ। हाफ एन आवर अगाडि गरिसक्नु भएको छ? ओके, हाफ एन आवर राखेको छु। हाफ एन आवर अगाडि गरेर राखिसक्नु भएको छ, अनि अब व्हाट नेक्स्ट? अब म यसलाई क्रम गर्छु। त्यही क्रम्बिङ चाहिँ कसरी हुन्छ भने ब्रेड क्रम हामीले बनाइसकेको छौँ हैन? हजुर, यो फ्लावर, एग र ब्रेड क्रममा हाले पनि क्रिस्पी हुन्छ। मैले क्रन्ची फिश गरिरहेको छु, त्यही भएर गरिराख्नु भएको छ, त्यही भएर। ओके, सो आज क्रन्ची फिश खान पाउने भयो मैले? हजुर, टेस्ट गर्न पाउने भयो। ओके, त्यही फर्स्टमा चाहिँ यसलाई मैले म्यारिनेट गरेको फिशलाई चाहिँ फ्लावरमा मिक्स गर्नु भयो। हजुर, ड्राई त्यो हुन्छ अलिकति। ओके, इच एन्ड एभ्री लाइक प्रपरली, नट ओभर डस्ट पनि गर्नु हुँदैन, ठिक्कको डस्ट। ओके, मिक्स गर्दै र So I'll make like 3 pieces, so 5 pieces, so it will be अलि भोल्युममा हुन्छ हैन? यो फ्लावर भयो, डस्टले फ्लावर भयो। यसलाई मैले हामीले सल्ट पेपर चाहिँ पहिला हाले भएर अहिले मैले सल्ट पेपर केही गर्नु पर्दैन, पहिल्यै सिजनिङ गरिसकेको छु म्यारिनेसनमै, त्यही भएर त्यति त्यो गर्नु पर्दैन। हजुर, एग मात्रै, एगलाई मैले अलिकति विप गरेर राखेको छु। अब यसलाई चाहिँ यसलाई फेरि डिप गर्ने, डिप गरेर ब्रेड क्रम्बसँग मिक्स गर्ने। क्रन्ची हुन्छ यो ब्रेड क्रम्बले चाहिँ, अलिक क्रन्ची हुने भाव भएर। ओके, हामी नर्मली घरमा बनाउँदा त यस्तै मिक्स गरेर बनाएको हुँदैनौ हैन? हजुर, घरमा चाहिँ बनाउँदा हामीले फ्लावर र एगलाई एकै ठाउँमा मात्रै ब्रेड क्रम्ब चाहिँ युज गरेको मलाई पनि खासै थाहा थिएन। अलिकति अहिले फेरि यो क्रस्टी भएर आउँछ, यो क्रन्ची भनेर गरेको छु नि त मैले। हजुर हजुर, यो अलिक क्रन्ची भएर आउँछ। हामी के यसलाई डिप फ्राई गर्छौँ? डिप फ्राई गर्छु। मेरो ओइल अलरेडी मैले सानो फ्लेममा हिट गरिरहेको छु। हजुर, हट गरिरहेको छु हैन? अब एकचोटि गर्दाखेरि म यसलाई 2 चोटि नै गर्दिन्छु, किन अझै क्रम्बी भएर आउँछ। ओके, 2 चोटि गरे भने अझै मोर क्रम्बी हुन्छ। क्रम्बी इज क्रन्ची? क्रन्ची। ओके, अब नेक्स्ट टाइम घरमा मैले फिश बनाउँदाखेरि म पनि यसरी नै ट्राई गर्नु पर्ला। हैन, ट्राई गरेर हेर्नु। फरेस्ट यो लाइक ओइललाई सानो फ्लेममा तताउने भन्नुभयो हजुरले हैन? इफ लाइक ठुलो फ्लेममा हामीले हिट गर्यो भने चाहिँ के हुन्छ? हैन, यो के कसरी हो भने यो मैले पहिला चाहिँ ओके ठुलोमै राख्छु, तर पछि चाहिँ एकदमै ओभरहिट भयो भने यो एकदमै ब्राउन भएर आउँछ। सो आई डोन्ट वान्ट द्याट ब्राउन कलर पनि लाइट गोल्डन कलर भयो भने हुन्छ। अब मेरो अर्को त्योपट्टि एज द यो ओइल हिट हुँदै गर्दाखेरि हामी अरू त्यो टाटर सस बनाउँदैछु म। टाटा सस? फिशको टाटर सस फर फिश। हजुर, ओके, डिपको लागि बनाउँदैछु। अनि अब त्यो एज द टाइम यसको लागि हामीले एगको यल्कको पार्ट मात्रै यसमा मैले अब एग छ त्यसमा
सिर्फ एक यक मात्रै एन्ड व्हाट इज दिस यो मस्टर्ड अलिकति होल्ड गर्नु हजुर इमल्सिफिकेसन सस भन्छ सो मस्टर्डले चाहिँ यसलाई होल्ड गर्नुलाई मस्टर्डको स्मेल त मलाई एकदमै मन पर्छ हजुर मस्टर्ड युज गर्छु ओके थोरै अब स्लोली तपाईको काम छ अब चाहिँ अलिकति लास्ट ओइल गर्ने लास्ट टाइम बटर हाले जस्तै ओके यसपाली पनि के बटर नै हाल्नु पर्ने योपाली ओइल हाल्छु कुकिङ ओइल हाल्छु ओके एक यक र मस्टर्ड हामीले मिक्स गरिसकेको छौं मस्टर्डले चाहिँ इमल्सिफिकेसनलाई अलि हेल्प गर्छ इमल्सिफिकेसन मतलब एकैचोटी राम्रोसँग मिक्स हुने हैन एक यकमा एउटा लेक्टिन भन्ने त्यो हुन्छ ओके त्यसले चाहिँ इमल्सिफिकेसन होल्ड गर्नुलाई हेल्प गर्छ यसको ओइलको साथमा इफ बटर युज गर्यो भने चाहिँ खास के हुन्छ त्यो हलन्डेज सस बनाउँदाखेरि गरेको हामीले तर यो मेयोनेजमा चाहिँ हामीले पहिलादेखि मदर ससमा त्यो ओइल नै युज गर्छ ओके मिक्स भइसकेपछि मात्रै हामी ओइल त्यसमा युज गर्छौं हैन अब ओइल बिस्तारै एड गरौँ त्यो मैले राखेको छु हजुर बिस्तारै बनाले ड्रप बाइ ड्रप ग्रेजुअली ओके स्लोली सबै कुरा एकैचोटी मिक्स हुँदैछ हैन हजुर यसलाई चाहिँ हामीले लाइट फ्रदी अलि फोमी हुन्छ नि ओइल इन्कर्पोरेट हुँदै गएपछि अलिकति फास्टमै हाल्यो भने चाहिँ त्यतिको स्लो पर्दैन हजुर मैले विक्स जहाँ गरिरहेको छु त्यहाँ चाहिँ हालिदिराखेँ हजुर त्यसरी हाल्यो भने त्यसरी यो बनाउनको लागि जुन हामीले ओइल युज गरिरहेको छौं लाइक क्यान बी युज एनी ओइल अर स्पेसिफिक कुनै त्यस्तै छ लाइक ओइल इज लाइक भेजिटेबल ओइल युज गर्छु म चाहिँ बेसिकली लाइट हुन्छ यसले ओलिभ ओइल भन्दा चाहिँ यसले अलि लाइट हुने भएर हामी धारा तोरीको तेल पनि युज गर्न सक्छौं यो धारा तोरीको तेल पनि युज गर्न सक्छु ओके हाम्रो अब यो भइसकेको छ अब यो अलिकति मैले भेनेगर हाल्छु अलि थिक भएको छ सस सो अलिकति मलाई डिपको लागि चाहिए भएर थोरै भेनेगर युज गर्नु भयो हैन हाम्रो सस अलिकति बाक्लो भएको भएर हजुर त्यो इमल्सिफिकेसनले गर्दा अलि बाक्लो भएर मैले भेनेगर युज गर्छु सो भेनेगरले अलिकति जेस्टी टच दिन्छ प्लस एसिडिक टच दिन्छ ओके एसिडिक हजुर अनि अब मैले फिनिश गर्न आँटिसकेँ यो अलमोस्ट अल डन अब सल्ट पेपर सिजनिङ हजुर सल्ट अब मेरो यो टाटा ससमा मायोनेज भयो र थोरै अनियन पनि हाल्दै हुनुहुन्छ अनियन फाइन चप अनियन हाल्छु गर्किन्स भनेको पिकल क्युकम्बर हो क्युकम्बरलाई चाहिँ भेनेगर हालेर हामीले जस्ट एउटा अचार जस्तो फर्ममा प्रिजर्भ गरेको चाहिँ ओके पिकल केपर्स हाल्छु हामीले केपर्स भनेको एउटा श्रब्सको त्यो एउटा बड हो यसले अलिकति फिशहरुसँग यो राम्रो जान्छ केपर्स ओके फिशहरुसँग जाने इन्ग्रेडियन्ट्सहरु मिक्स गर्दै हुनुहुन्छ परेशले We are ready with the tartar sauce. Tartar sauce ready भयो. How is it, Paresh? Yeah, it is what I wanted to make. It has that taste. Okay. It's good. मैले त सिकिरहेको छु tartar sauce बनाउन for the first time in my life हैन. तपाईहरुले चाहिँ सिकिराख्नु भएको छ कि छैन भने फेरि रिक्यापमा पनि हेर्न सक्नुहुन्छ. हेरौँ अब परेशले what he'll do next. My oil is getting hot, so अब भयो होला एकचोटी म. Okay, it's properly. It's fine. Heated. परेश तपाईले हाम्रो म्युजिक एट किचनको सेटमा चाहिँ यस्तो मिठो मिठो खानाहरु बनाउन सिकाइराख्नुहुन्छ हामीलाई लाइक मलाई टेस्ट पनि गराइराख्नु हुन्छ हैन घरमा चाहिँ आजकल कतिको बनाइराख्नु भएको छ घरमा पनि बनाउँछु म नबनाउने हैन तर अब मम र उनीहरु चाहिँ स्पेशलाइजै भएको भएर नेपाली क्युजिनमा सो म त्यति त्यो गर्दिन त्यति के गर्नुहुन्न त्यति हेल्प गर्छु तर उहाँहरुले त्यति पकाउँदिन हजुर ओके कहिलेकाहीँ छुट्टी हुँदाखेरि छुट्टीको दिन चाहिँ म गर्छु उहाँहरुलाई पनि के स्पेशल के डिशहरु त बनाएर टेस्ट गराइराख्नु हुन्छ होला नि हैन हजुर गराउँछु ओके एकदमै राम्रोसँग बोइल पनि भइराको छ हैन हाम्रो फिश परेश यो हाम्रो डीप फ्राई हुन कति टाइम लाग्छ 5 to 6 मिनेट्स लाग्छ हामीलाई ओके 5 to 6 मिनेट लाग्ने रहेछ डीप फ्राई हुन सो त्यति जसम्म लेट्स इन्जॉय दिस सस झर्यो भन्थे फुलहरू होइलाई झर्यो भन्थे माया मेरो छायामा पर्यो भन्थे नानम नाना नाना नानम नाना नाना पागल प्रेम छोडेर
मेरो तिम्रो कदम मोडियो भन्थे आज फेरि त्यो मोडमा आज फेरि त्यो मोडमा भेटे तिमीलाई नानम नाना नानम नाना नानम नाना मायाले हो कि हो खुशी पागल पागल भए म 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 पागल पागल भए तपाईले दर्शकहरूलाई मिठो गीत सुनाउने बेलामा मैले यहाँ तपाईलाई मेरो डिलिसियस फुड प्लेटिङ गरिसकेको छु अब यो टेस्टिङ मात्रै बाँकी छ सो एभ्रिथिङ इज डन फुड लाइक फिश रेडी भएर पनि प्लेट पनि गर्न भ्याइसक्नु भएको छ परेशले हैन सो अब टेस्टिङ पार्ट हो फेरि एज अलवेज द के भन्छ सबभन्दा बेस्ट पार्ट हजुर टेस्ट गरौँ त हजुर हस् ओके हाम्रो सस पनि एकदमै राम्रो देखिरहेको छ है सस एन्ड फिश स्मेल पनि एकदमै राम्रो आइरहेको छ अब लेट मी टेस्ट आँखाले त एकदम मिठो देखिरहेको छु है टु गुड परेश लाइक सधैँ मैले टु गुड नै भन्छु हैन तर एकदमै नै मिठो छ सस लाइक यसको टेस्ट फिश लाइक इट्स सो प्रपरली कुक्ड अनि क्रिस्पी taste and all as always like I have no words to explain it's really very nice thank you very much thank you for offering me so nice food thank you welcome at least Pushpa got to taste what I cook तपाईहरुले त हेर्नु मात्रै भएको छ घरमा एक्चुअली ट्राई गर्नुस् मिठो हुन्छ त्यही thank you for watching my episode hope you all enjoyed my show and my dish thank you very much टाटर सस बनाउनको लागि एग यल्क लिने र मस्टर्ड मिक्स गर्ने र ग्रेजुअली अलिकति भोल्युम आउने बेलासम्म ओइल एड गर्ने कन्सिस्टेन्सी मेन्टेन गर्नको लागि भेनिगर एड गर्ने अनि सिजनिङ गर्ने र फाइनली अनियन गार्किन्स र पेपर्स एड गर्ने क्रन्ची फिश फिङ्गर बनाउनको लागि सबैभन्दा पहिला फिश फिलेलाई सल्ट पेपर भेनिगरले मेरिनेट गरेर 10 मिनेटसम्म राख्ने त्यसलाई हल्कासँग मैदामा मिक्स गर्ने एकलाई बलमा मिक्स गर्ने र मेरिनेट गरिएको फिश फिलेलाई एकसँग डिप गर्ने र फेरि ब्रेड क्रम्बसँग कोट गर्ने हट प्यानमा ओइल हिट गर्ने र फिशलाई ब्राउन हुने बेरसम्म डिप फ्राई गर्ने र फाइनली टाटर सस लेमन र पार्सले राखेर सर्भ गर्ने त्यसरी तयार हुन्छ तपाईको क्रन्ची फिश फिङ्गर विथ टाटर सस मैले त यस्तो मिठो डिश टेस्ट पनि गरे र दङ्ग पनि परे तपाईहरुले पनि घरमा ट्राई गर्नुस् पक्कै पनि मिठो बनाउन सक्नुहुनेछ अब फेरि समय भएको छ वार जोनको त्यो म लिएर आउने छु एउटा सानो कमर्शियल ब्रेक पछि वेलकम ब्याक चिसो वेदरले हामीलाई दिन प्रतिदिन एकदमै गाह्रो बनाइरहेको छ तर वेदर जति चिसो भए पनि हाम्रो धारा म्युजिक एट किचनको वार जोनको हट टेम्परेचर पनि हरेक हप्ता बढ्दो नै छ सो आज पनि हाम्रो वार जोनको हट टेम्परेचरलाई अझै हट बनाउन को आउँदै हुनुहुन्छ त परेश मेरा हट पार्टिसिपेन्ट्सहरु छन् रेनु अभिनय र नवीन गाइज नाउ वी हैव 30 minutes to prepare your dish so mainly focus on your dish and give your best all the best Hello everyone, this is me Renu Lamisane Magar. Today I am going to prepare a grilled chicken with salsa bar. Hope by making this dish I will be the winner of the week. Hi, my name is Naveen Maharjan. Today I am going to prepare stuffed chicken with mozzarella cheese and barbecue sauce.
I hope this dish make me winner of the week. Hello, it's me Abhinay Dozbista from DCAT third semester, and I'm going to prepare today spaghetti bolognese, and this will help me to win this competition. Guys, how are you looking? We have 15 minutes more now. So how is looking? Make the oven ready. Yeah? The pieces of chicken is thick, so you have to put it inside. How are you, Abhinay? Everything is okay? How are you looking? Everything is fine? Okay guys, carry on with your cooking. I'll come after 15 minutes and check your food.
सायद आफ्नो साथीहरूको एक्सपिरियन्सबाट सिकेर होला आज हाम्रो सबै कम्पिटिटर्सहरूले टाइममा नै आफ्नो डिस कम्प्लिट गर्नुभएको छ। तर टाइममा नै डिस कम्प्लिट गरे पनि आज विनर अफ द विकको टाइटल कसले जित्नुहुनेछ त? लेट्स सी यो सानो ब्रेक पछि। वेलकम ब्याक। अब रिजल्ट सुनाउनु भन्दा अगाडि लेट्स शेयर आवर कम्पिटिटर्स एक्सपिरियन्स। मैले मेरो त्यो चिकन ब्रेस्ट चाहिँ प्यान फ्राईमा पकाउने कोसिस गरेको थिएँ, तर चिकन ब्रेस्ट अलिक बाक्लो हुनुको कारण मैले माइक्रोवेभ युज गर्नु पऱ्यो। जस टाइममा कम्प्लिट गरेकोमा म अलिक खुसी छु। आई होप आई विल विन दिस कम्पिटिसन। मलाई चाहिँ डर लागिरहेको थियो कि खाना पकाएर चाहिँ टाइममै सकिँदैन होला भनेर, तर मैले टाइममै सघाउन सकेँ। अनि डेकोरेसनहरू पनि ठिकै छ, सो म चाहिँ विनर अफ द विक हुन सक्छु कि। मेरो खाना टाइममा सिद्धियो, तर स्टोभको कारणले गर्दा मलाई अलि खाना पकाउँदाखेरि अलिकति गाह्रो भयो। तर सायद सेफले यो डिस मन पराउनुहुन्छ र म नै एउटा विनर अफ द विक बन्न सक्छु होला जस्तो लाग्छ। हाम्रो सबै कम्पिटिटर्सहरूको एक्सपिरियन्स त हामीले सुनिहाल्यौँ। अब लेट्स सी विनर अफ द विकको टाइटल कसले पाउनुहुन्छ। परेश, तपाईँलाई लाइक कस्तो फिल भयो त? आज कसले पाउनुहुन्छ त विनर अफ द विकको टाइटल? लाइक के एक्सपिरियन्स भयो हजुरको? बाहिरबाट हेर्दाखेरि नर्भसनेस पनि थियो, एक्साइटमेन्ट पनि थियो, अलिकति फम्बल भइरहेको थियो। सबैजना त्यो हुन्छ नै अब सोमा आउँदाखेरि। सो तर सबैको डिस हेरेर अब म इभ्यालुएट गर्छु कस्तो कसको के छ भनेर। कोही अलि बढी नर्भस, कोही अलि बढी कन्सियस, कोही अलि बढी आनन्दले पनि गरिरहेको देखिरहेको थिएँ मैले पनि। हो, अब त्यो सबै थियो, सबैकोमा आफ्नो अप्स एन्ड डाउन्स थियो। तर अब लास्टमा अब आउटकम भनेको यही हो र म यही हेरेर नै मैले एकचोटि डिसिजन लिनुपर्ने हुन्छ। ओके, सो हामी स्टार्ट गरौँ होइन अब टेस्ट गर्नलाई? ओके, रेनुको डिस छ यो। रेनुको डिस टेस्ट गर्दा चाहिँ कस्तो छ अब सेफले भन्नुहुन्छ? चिकनको ब्ल्यान्ड टेस्टलाई सस भरले राम्रो कम्बिनेसन दिएको छ। ओके, अनि भेजिटेबल्सहरू प्रपरली पाकेको छ? प्रपरली डन छ। ओके, रेनु अलिअलि नर्भस पनि भइराख्नु भएको छ। राम्रो कुक छ। ओके, राम्रो कुक छ, गुड रेनु। अब नवीन अलिकति फम्बल गरिरहेको थियो ओभनसँग। उसले चाहिँ प्यान सेयर हुन्छ भन्नु थालेको थियो, तर चिकन ब्रेस्ट अलिक मोटो भएको त्यति बेला नै उसले ओभनमा राख्दिनँ भन्दै हुनुहुन्थ्यो सुरुमा। तर हेर्दा त नवीनको डिस एकदम कम्प्लिट जस्तो, एकदम भल्युम पनि धेरै जस्तो देखिरहेछ। तर लाइक प्रपरली कुक चाहिँ छ कि छैन त? Presentation wise also it's looking amazing. So here I come with spaghetti bolognese. This is Abhinay. Abhinayko. Season wise, tasting wise, everything is fine. Good. Presentation is good. सबै ठिक छ। As always, like तीनजनाकै डिस प्रायः जहिले पनि एकदम मिठो हुन्छ, राम्रो हुन्छ। प्रेजेन्टेसन वाइज, लाइक टेस्ट वाइज हेर्दाखेरि त तीनटा नै डिस एकदमै राम्रो देखेको छ। अब सिन्स यु हेभ टेस्टेड, अब टेस्ट वाइज टेक्निकल त मलाई भन्दा लाइक सेफलाई नै बढी थाहा हुन्छ। सो परेश, सो आजको विनर अफ द विक हुनुहुन्छ। मैले एकजना गेस गरिरहेको छु, मलाई उहाँ हो कि जस्तो लागिरहेछ परेश। नवीन। ओके, नवीन, यस आई वाज गेसिङ। Congratulations, Naveen. It was nice presentation. Namro sa. Your menu was like well designed. Everything is good. Congratulations. Congratulations. So हाम्रो as a winner of the week हुनुभएको छ नवीन, जसले अब फेरि winner of the month मा पनि कम्पिट गर्नुहुनेछ। र त्यो बेलाको लागि I really want to wish all the best for him. त्यो बेला अझै more prepared, more like managed and more not confused भएर आउनुहुनेछ नवीन। त्यसको लागि again all the best नवीन। यसपालिको कठ्याङ्ग्रिदो चिसोबाट बच्न चाहनुहुन्छ र साथसाथै तातो पिरो मिठो खाना बनाउन सिक्न चाहनुहुन्छ, सिकाउन चाहनुहुन्छ, खान चाहनुहुन्छ, खुवाउन चाहनुहुन्छ र रमाइला गीत सङ्गीतको पनि मजा लिइरहन चाहनुहुन्छ भने अर्को हप्ता पनि फेरि हामीलाई हेर्न नबिर्सिनु होला धारा म्युजिक एट किचनमा। टिल देन, ह्याप्पी कुकिङ।